Hello and welcome back to my channel. आज मैले Samsung Galaxy Bud Live को अनबक्सिङ लिएर आएको छु. So let's see. Before unboxing, first price को कुरा गरौँ. यसको प्राइस रहेको छ अहिले $319 र नेपाली बजारमा होला यसको 21 देखि 25,000 र यसको तीनटा कलरमा पाइन्छ जुन कि मसँग छ मिस्टिक ब्ल्याक र अरु दुईटा रहेको छ मिस्टिक ब्राउन र मिस्टिक व्हाइट. ओके, अब हेरौँ त के छ भित्र हैन. हामी अब अनबक्सिङ गर्दैछौँ यसलाई. Look careful right there. Okay. Okay. Inside line. Okay. Inside line. इधर की है ना. यो वाला क्विक गाइड. खासै कलेर पढ्दैन हैन. खासमा पढ्न चाहिँ के छ blah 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 blah. यो खासै चाइनिज भाषामा है के भाषामा लेखेको छ छोडिदिनु हैन. पिस अफ शिट. अनि यो छ के छ यो. ओके. हाम्रो दिएको रहेछ like USB type A versus USB type C दिएको रहेछ हैन. यो त some silicon there छ. यो हाम्रो मेन भनेको यो हैन. Okay. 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 Lah. यो फर्स्ट टाइम खोल्दै छु म. ओके, एकदमै शाइनिङ ग्लोसी फिनिश बनाएको छ यसले हैन. एकदम शाइनिङ छ. हो पुरा टिलिक्क टल्किँदो रहेछ हैन. ओके. यस्तो छ यहाँ. यो सिलिकन जस्तो छ. ओके. pretty good. केसमा हालेर हैन. चार्जिङ इन्डिकेटर दिइरहेछ है. कति खसे खसेन. अलिअलि हल्लिँदो रहेछ. ओके, यो ग्यालेक्सी बिन हाम्रो नेपाली राजमालाई कनेक्ट गरेर हेरौँ है. ओके. यस्तो खोल्छु हैन. एकपल्ट खोल्दाखेरि यस्तो आउँदछ सरर एनिमेसन. कनेक्ट गरौँ. हेलो गऱ्यो. यसमा रहेछ 76% ब्याट्री. यसमा रहेछ 35% ब्याट्री है. हेलो.
ओके 100%. कन्टिन्यू. कति धेरै एलो गर्नु पर्यो. Galaxy being access to your all contact and logs. Galaxy being live to send and view SMS message. ल यसमा यो यल त्यो थाहा भएको कुरो यो राइट थाहा भएको कुरो हैन गेट इट हैन you are all set. So हामीलाई माग्यो भ्यू अपडेट हामीले हाल्नु हैन अपडेट Okay, connect, right? Let's go. अब यसको हल्का स्ट्रक्चर र म्यानुअल रहेछ. How to wear your earbuds हैन टक्क कानमा हाल्दा फेरि के सिकाउँछ हामीलाई हैन यो हाल्यो अनि करेक्टली यो चाहिँ सिंगल ट्यापले चाहिँ पोज हुँदो रहेछ अनि एन्सर कल हुँदो रहेछ. ट्रिपल ट्यापले चाहिँ प्रिभियस ब्याक गयो. टच एन्ड होल्डले चाहिँ डिक्लाइन यो कल रे हैन त्यही हो. प्र्याक्टिस गर्नु पर्यो हैन. अब नेक्स्ट हो अनि यसमा चाहिँ यो वायरलेस चार्जर छँदैछ मैले पहिले मेन्सन गरिसकेँ हैन. अर्को अब यो रातोले चाहिँ 30% देखाउँदो रहेछ. फुल चार्ज भयो चाहिँ हरियो कलर देखायो. ब्याट्री सकिन लाग्यो भने चाहिँ पहेँलो कलर देखाउँदो रहेछ हैन. अर्को चाहिँ ओके पेयरिङ गर्यो हैन. यही हो अब के छ र. अर्को के छ भने इक्वलाइजर छ. इक्वलाइजर रहेछ सफ्ट नर्मल ट्रिपल बस्ट क्लियर डाइनामिक. मेरो चाहिँ फेभरेट बेस बुस्ट हो हैन मैले राखिसकेँ. टच कन्ट्रोलको कुरा गर्दाखेरि ब्लक टच ब्लक गर्न मिल्दो रहेछ हैन. यो चाहिँ मेरो फेभरेट फिचर्स हो जुन कि तपाईँले भोल्युम अप एन्ड डाउन चाहिँ गर्न मिल्छ हैन. लङ प्रेस गऱ्यो भने यो मैले भोल्युम डाउन गरेँ लेफ्टपट्टि अर्को अनि राइटपट्टि भोल्युम डाउन भयो हैन. अर्को मेरो बेस्ट फिचर भनेको फाइन्ड माई इयरबड्स. यसको नि अब स्टार्ट गर्यो यदि तपाईँले यो निकाल्नुपर्छ यसलाई साउन्डको लागि के आवाज आउँछ कि यस्तो आवाज आउँछ त हैन. चिक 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 ओके स्टप गर्दै. अरू के भन्ने जेनरल अब के छ र हैन. टिप्स एन्ड म्यानुअल्स अघि भर्खर हेरिहाल्यो. यही हो आजको भिडियो. तपाईँहरू कस्तो लाग्यो खै हैन. यो अलिकति प्राइसी छ अरू प्रिभियस जेनेरेसन भन्दा हैन. तर प्राइसी भए पनि यो थोरै वर्थ लाग्यो मलाई हैन मेरो एक्सपिरियन्समा. तपाईँहरूलाई कस्तो लाग्यो मलाई कमेन्ट बक्समा लेखिदिनु होला हैन. त्यही हो. थ्याङ्क फर वाचिङ माई भिडियो. सी यू नेक्स्ट टाइम.